2 करोड घुसको अडियो काण्ड बारेमा अदालतबाट क्लिन चिट लिएर फेरि राजनीतिमा आउने ढाका कुमार श्रेष्ठको भनाई। सिराहाको प्रादेशिक अस्पतालमा जेनेरेटरमा आग लागि भागदौडमा एक बिरामीको मृत्यु। नेपाललाई सुरक्षित राख्न आजको आवश्यकता रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सगरमाथाको खुम्बु आइसफलमा हिमपैह्रो 3 शेर्पा आरोहीको मृत्यु। इमान बेच्नेहरूका लागि राजसभाको ढोका बन्द रहने रवि लामी छानेको भनाई। कोरोनाबाट एकजनाको मृत्यु, 121 कोरोना संक्रमण पुष्टि। रौतहटको गरुडमा झडप, 6 जना प्रहरी घाइते। भूतपूर्व गोर्खा सैनिकको आन्दोलन र मागप्रति गम्भीर बन्न सरकारको ध्यानाकर्षण। टोपबहादुर राय माझीलाई अपराधी भनिएको भन्दै संसदमा एमालेको आपत्ति। 140 भन्दा बढी स्थानमा डढेलो लाग्दा हत्तै बढ्यो प्रदूषण, विशेष सावधानी अपनाउन अपिल। मन्त्रीको घर तोडफोड, एमालेको आपत्ति। सिन्धुलीमा कार दुर्घटनामा ज्यान गुमाएका 4 जनाको परिचय खुल्यो। ब्याज दर घट्ने भनिएसँगै नेप्से 92.22 अङ्कले बढ्यो। काङ्ग्रेसमा पनि करिब मन्त्रीहरूको नाम टुङ्गियो, थपिए सुरेन्द्र आचार्य। 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्ति गर्न बार एसोसिएसनको अल्टिमेटम। कोरोना संक्रमित बढेसँगै तयारी अवस्थामा रहन अस्पताललाई निर्देशन। कर्मचारीको ट्रेड युनियन खारेज गर्नुपर्ने ज्ञानेन्द्र साईको भनाई। बालबालिकालाई पहिलो बन्नै पर्छ भनेर मानसिक चिन्ता दिन नहुने महामन्त्री गगन थापाको भनाई। देशव्यापी रूपमा बन्दै गरेको निर्माण हुँदै गरेका भवनहरूको वैधानिकता खोज्न सांसद तोसीमा कार्कीको माग। सवारी कर्जा 11% घट्यो, निजी क्षेत्रतर्फ 1 खर्ब 12 अर्बको ऋण परिचालन। बैतडी दुर्घटनाका पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग। 6वटा संस्थालाई उपचुनावको पर्यवेक्षण गर्न अनुमति। अपाङ्ग बालिका बलात्कार मुद्दा फिर्ता लिन दबाब दिएको पीडितको गुनासो। अब प्रत्येक महिना बक्स अफिस सार्वजनिक हुने भुवन केसीको भनाई। ब्राजिलका राष्ट्रपति लुइजले आउँदो हप्ता चीनको भ्रमण गर्ने र बालगोपाल महर्जन चर्च बोइजको प्रशिक्षक नियुक्ति। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल चैत महिनाको 30 गते, आज बिहीबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला, अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार श्रेष्ठले आफूले कुनै पनि गल्ती नगरेको दोहोर्याउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा पत्रकार सम्मेलन गरेर श्रेष्ठले आफू र आफ्नो पार्टीलाई बदनाम गराउने षड्यन्त्र अनुसार आवाज सम्पादन गरेर अफवाह फैलाएको आरोप लगाउनुभयो। आफूमाथि लागेको आरोप बारेमा छानबिन गर्न पार्टीले निलम्बन गरेको विषयलाई स्वागत गरेको उल्लेख गर्दै सांसद श्रेष्ठले अदालतबाट क्लिन चिट लिएर फेरि राजनीतिमा सक्रिय हुने बताउनुभयो। उहाँले पार्टीलाई उपचुनावमा हराउन आफ्नो अडियो सार्वजनिक गरिएको पनि बताउनुभयो। उहाँले जनवरी फेब्रुअरीको अडियो अहिले सार्वजनिक गर्नु, पार्टीमाथि प्रहार गर्नु सुनिश्चित षड्यन्त्र भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, उपचुनाव र मेरो पनि आफ्नो मान र प्रतिष्ठालाई आघात परेको छ। यो अडियो खास गरेर अहिले मिडियामा जहाँ पनि जसरी पनि बनाउन सकिन्छ, कहाँबाट कुराहरू जोडेर मिडियामा आएको छ। म पार्टीबाट निलम्बित भएको सदस्य पनि हो। म न्यायालय गएर सम्पूर्ण कुराहरू गरेर क्लिन चिट गरेर तपाईहरूसँग आउनेछु। मेरो कारणले पार्टी र उपचुनावलाई अप्ठ्यारो स्थिति आएको छ, यसप्रति म क्षमा प्रार्थी छु। यो अडियो फसाइएको हो। सुनिश्चित रूपमा जनवरीको अहिले अडियो ल्याएर हाल्नु भनेको हाम्रो पार्टीलाई चारैतिरबाट प्रहार गर्ने षड्यन्त्र भएको छ। आफूमाथि षड्यन्त्रको विरुद्धमा न्यायालयमा जाने प्रक्रिया सुरु भइसकेको ढाका कुमार श्रेष्ठको भनाइ छ। प्रादेशिक अस्पताल सिराहाको जेनेरेटर आगलागी हुँदा डायलिसिस गराइरहेका एक बिरामीको मृत्यु भएको छ। सिराहाको बरियापट्टी गाउँपालिका खोक्सीमा 65 वर्षका प्रदीप कुमार दासको मृत्यु भएको अस्पतालले जनाएको छ। बुधबार दिउँसो डायलिसिस वार्डमै छेउमै राखिएको जेनेरेटरमा आगलागी भएपछि वार्डमा डायलिसिस गराइरहेकाहरू बीच भागदौड मचिएको थियो। त्यसक्रममा डायलिसिस गराइरहेका दासको रगत चढाइरहेको पाइप चुडिएपछि अत्याधिक रक्तस्राव भएको प्रत्यक्षदर्शीले बताएका छन्। अस्पतालका सूचना अधिकारी अशोक सिंहले भने दास देखि नै चिकित्सा रहेको र उनको उपचारकै क्रममा मृत्यु भएको बताएका छन्। आगलागीका बेलामा डायलिसिस, एचडीयू, प्रसुति वार्ड लगायतमा भर्ना भएका बिरामीहरूबीच भागदौड मचिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा वातावरणमा देखा परेका जटिल चुनौती बीच नेपाललाई सुरक्षित राख्न सक्ने गतिशीलता आजको आवश्यकता भएको बताउनु भएको छ। भक्तपुर स्थित सैनिक प्रतिष्ठान खरिपाटीमा बुधबार C-60 अधिकृत क्याडेट तालिम र C-50 पदिक तथा बिल्लादार अधिकृत क्याडेट
तालिम पूरा गरेका शिक्षार्थीलाई आयुक्त पद प्रदान कवाज प्रदर्शन कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नव आयुक्तहरूलाई निर्देशन दिँदै उहाँले भन्नुभयो, विद्यमान राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा वातावरण एवं यसका प्रभावका पुनरागमनहरू र त्यसबाट उत्पन्न हुने परिस्थितिको सही आकलन गरी जटिल चुनौतीका बीचमा नेपाललाई सुरक्षित राख्न सक्ने गतिशीलता आजको आवश्यकता हो। नेपाली सेनाले हासिल गरेको राष्ट्र र जनताको विश्वासकारी सम्पादनलाई स्पष्ट झल्कने गरेको उहाँले चर्चा गर्नुभएको छ। प्रधानमन्त्री दाहालले यस्तो संगठनको आयुक्त भइकन पनि राष्ट्र सेवा गर्ने अवसर प्राप्त हुनु आफैमा एक गौरवपूर्ण उपलब्धि भएको भन्दै यस गर्वको क्षणलाई आफ्नो सैनिक सेवाको अन्तिम घडीसम्म कायम राख्दै राष्ट्र र राष्ट्रवादीको सेवामा तल्लीन हुन नव आयुक्त अधिकृतलाई निर्देशन समेत दिनुभयो। सगरमाथा आरोहणका क्रममा हिमपैह्रोमा परि 3 जनाको मृत्यु भएको छ। खुम्बु सफल भत्केर हिमपैह्रो जाँदा क्याम्प 1 भन्दा तल हिउँमा पुर्एर खुम्बु पासाङ लामु गाउँपालिका 5 का 3 जना शेर्पा आरोहीहरूको मृत्यु भएको सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामकाजी शेर्पाले जानकारी दिनुभएको हो। सगरमाथाको 5700 मिटरको उचाइमा हिमपैह्रोमा परि मृत्यु हुनेमा खुम्बु पासाङ लामु गाउँपालिका 5 छेसोका 32 वर्षका तेम्बा तेन्जी शेर्पा, सो स्थानका 22 वर्षका लाक्पा रिता शेर्पा र 45 वर्षका बहादुरी शेर्पा भनिने दाछिरी शेर्पा रहेका छन्। इमेजिन ट्रेक प्रालीबाट सगरमाथा आरोहणको गाइडको भूमिकामा रहेका उनीहरूको बुधबार बिहान मृत्यु भएको हो। बिहान 81 आएको पहिरोका कारण मृतकको शव खोजमा पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायकको परीक्षक दीपक श्रेष्ठका अनुसार शव निकाल्नका लागि हेलिकप्टरबाट प्रयास गरिएको हो। शव निकाल्नका लागि एसएसबी सहितको टोली घटनास्थलमा गएको भए पनि शव खोजमा भएका कारण उद्धारमा असफलता प्राप्त भएको जनाइएको छ। घटना निकै खोजमा भएकाले हाम्रो टोलीले उद्धार गर्न सकेको छैन। एसएसपीका अध्यक्ष शेर्पाले भन्नुभयो, वसन्त ऋतुको आरोहण सिजनको सुरुवातसँगै सगरमाथामा मानवीय क्षति भएको हो। पर्यटन विभागको निर्देशक युवराज खतिवड़ाका अनुसार उनीहरू सगरमाथा हिमालको दोस्रो शिविरदेखि चुचुरोसम्मको बाटो बनाउने प्रयोग हुने डोरी लगायतको सामग्री ओसार्ने जिम्मेवारीमा रहेका थिए। विभागका अन्तर्गत विज्ञान कोइरालाका अनुसार बिहान 9:30 बजे यो घटना भएको उनीहरूको खोजी 3 पटक सिमरिक एयरको हेलिकप्टर परिचालन गरिएको थियो। यसपटक भने विभागले सगरमाथा आरोहणका लागि सोमबारसम्म 24 वटा आरोहण दललाई अनुमति दिइसकेको छ। यसमा 41 महिला सहित 243 सदस्य रहेका छन्। सोमबारसम्म विभागले 21 वटा हिमालका लागि 66 वटा आरोहण दललाई अनुमति दिएको जनाएको छ, जसमा 559 जना रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इमान बेच्नेहरूका लागि पार्टीको ढोका बन्द रहने बताउनु भएको छ। चितवनमा बुधबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले इमान बिक्रीमा राख्नेहरू आफ्नै पार्टीभित्रका र हिजो आफूसँगै हिँडेका भए पनि पार्टीको ढोका बन्द गर्ने बताउनुभयो। मेरा दलका साथीहरूले इमान बिक्रीमा राखेका छन् भने उसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला हुन्छ भन्ने छैन। उहाँले भन्नुभयो, त्यो ढोका बन्द हुन्छ यदि प्रमाणित भएको खण्डमा। लामिछानेले इमानको यात्रामा हजारौं जोडिएका र कुन उद्देश्यका लागि जोडिएका हुन् भनेर बुझ्न समय लाग्ने बताउनुभयो। बुझ्नका लागि समय लाग्दै गर्दा रासपामा जोडिएकाहरूले पार्टीले बनाएको विधि मात्रै मानिदिए पुग्ने बताउनुभयो। उहाँले सँगै हिँडेका यात्रीले बाटो बिराए भने उनीहरूका लागि भारी आफूले नबोक्ने बताउनुभयो। इमान किन्न गौडामा मान्छे बसेका छन्, तर बेच्नेले नबेच्यो भने किन्न सक्दैन। उहाँले भन्नुभयो, कसैले गलत गरेछ, आफन्त हो कि पराई हो, अनुहारमा नहेरिकन सजाय दिन सकिन्छ, उहाँको भनाइ छ। कोरोना भाइरसको संक्रमणबाट बुधबार पनि 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 121 जना कोरोना संक्रमित भेटिएका छन् र 1 जनाको मृत्यु भएको छ। यसअगाडि मंगलबार पनि कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको थियो। त्यस अगाडि भने 23 पुसमा मात्रै कोरोना संक्रमणबाट मृत्यु भएको थियो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 445 पुगेको छ। रौतहटको गरुडामा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। झडपका क्रममा 6 जना प्रहरी र 1 जना प्रदर्शनकारी घाइते भएका छन्। झडपमा परेर गरुडा 5 का गजेन्द्र शाह घाइते भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। मेयर उम्मेदवार दीपक यादवले गरुडा नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्न खोजेपछि विवाद भएको र झडप भएको प्रहरीले जनाएको छ। झडप नियन्त्रणका लागि प्रहरीले असुर ग्यास साथै हवाई फायर पनि गरेको थियो। प्रदर्शनकारीहरूको ढुङ्गामुढाबाट नगरपालिका वरिपरि रहेका गाडीमा क्षति भएको छ। प्रहरीले दीपक यादव सहित 4 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको रौतहट प्रहरीका एसपी वीरबहादुर बुढाले जानकारी दिनुभयो। साथै गरुडा क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको छ।
सांसदहरूले भूतपूर्व गोर्खा सैनिकको आन्दोलन र मागप्रति गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभाको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले भूतपूर्व गोर्खा सैनिकको मागका विषयमा वार्ता हुन लागेको सुनिएको उल्लेख गर्दै समानता र स्वाभिमानका लागि माग पूरा हुने गरी तयारीका साथ प्रस्तुत हुन सुझाएका हुन्। नेपाल सरकार र बेलायत सरकारबीच भएको सहमति अनुसार ईस्वी सम्वत 1815 देखि गोर्खा भर्ती सुरु भएको थियो। 1947 को त्रिपक्षीय सन्धि बमोजिम हालसम्म पनि जारी रहेको छ। त्रिपक्षीय सन्धिमा भारत र बेलायतले गोर्खा सैनिकलाई आफ्नो राष्ट्र सेवकको रूपमा स्वीकार गर्ने, आफ्नो नागरिक सेना सरह तलब पेन्सन सेवा सुविधा पद र पदोन्नति गर्ने र व्यवहार गर्ने उल्लेख गरेको थियो। तर उक्त सन्धि अनुसारको व्यवहार बेलायतले सुरुदेखि नगर्दा समस्या आएको बताउँछन् नेकपा एमालेका सांसद हेमराज राई। उनका अनुसार बेलायतले युद्धमा मारेका गोर्खाली सैनिकहरूको परिवारलाई समेत जानकारी गराएन, क्षतिपूर्ति पनि दिएन, अङ्गभङ्ग भएकालाई पनि क्षतिपूर्ति पठाएन। कतिपय पल्टन नै खारेज गरेर बिना पेन्सन गोर्खा सैनिकलाई घर पठाउँदा समेत नेपाल सरकारले यसबारे कुनै पनि प्रश्न नराखेको र खोजी खबरदारी नगर्दा समस्या भएको सांसदको गुनासो छ। नेकपा एमालेले आफ्नो पार्टीका सचिव टोप बहादुर राय माझीलाई अपराधी भनिएको भन्दै आपत्ति जनाएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको भनी एमाले सचिव राय माझी र उनका छोराको नाम समेत आएको भनी प्रश्न उठाउनु भएको थियो। लगत्तै एमालेका प्रमुख सचेतक पदम गिरीले आपत्ति जनाउनु भएको हो। पत्र पत्रिकामा नाम आएको भरमा कुनै पनि सांसदलाई अपराधी करार गर्न नमिल्ने भन्दै प्रमुख सचेतक गिरीले पाण्डेको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गर्नुभएको हो। एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका सांसद पाण्डे अपराधी छन् भन्ने सांसद पनि कारबाहीमा पर्नुपर्छ भन्ने आफ्नो भनाइरहेको भन्दै प्रतिवाद गरे। यस विषयमा सभामुखले भने कुनै पनि निर्णय नलिएको जनाइएको छ। बारापर्सा चितवन लगायतका देशभर 140 भन्दा बढी स्थानमा लागेको डढेलो र प्रदूषणका स्थानीय स्रोतका कारण काठमाडौँ उपत्यका र देशका मध्य पूर्वी भागमा वायु प्रदूषणको स्तर अत्याधिक बढेको छ। वातावरण विभागका अनुसार बिहान र बेलुकाको समयमा प्रदूषण अत्याधिक बढेको पाइएको छ। प्रदूषणको बढ्दो स्तरका कारण स्वास्थ्यमा नकारात्मक असर पर्दै गएको भन्दै विभागले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। अझ विशेष गरी बालबालिका, वृद्ध र श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका बिरामीहरू बढी प्रभावित हुने भएकाले सकेसम्म घरबाट बाहिर ननिस्कन विभागले बुधबार विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै सबै नागरिकहरूले घर बाहिर निस्कदा विशेष सावधानी अपनाउन पनि विभागले अपिल गरेको छ। साथै विभागले वन डढेलो नियन्त्रणको लागि सरकारवाला निकायसँग हातेमालो गर्न आम समुदायलाई अपिल पनि गरेको छ। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीको काठमाडौँ पेप्सी खोलामा रहेको घरमा तोडफोड भएको छ। मन्त्री राज भण्डारीको घरमा बुधबार बिहान छापामार शैलीमा केही व्यक्तिहरू प्रवेश गरी तोडफोड गरेको भन्दै नेकपा एमाले सोलुखुम्बु जिल्ला कमिटीले खेद व्यक्त गरेको छ। नेकपा एमाले सोलुखुम्बुका अध्यक्ष डुफ कुमार वास्तोलाले विज्ञप्ति जारी गर्दै कोशी प्रदेश नामाकरणको विषयलाई लिएर व्यक्तिको निजी सम्पत्तिमाथि भएको भौतिक आक्रमण अत्यन्तै निन्दनीय र खेदजनक भएको बताउनु भएको छ। कोशी प्रदेशको नामाकरणको विषयमा राजनैतिक विषय हो र यो राजनैतिक विषयलाई राजनैतिक रूपमा नै समाधान गर्नुपर्छ। परिवार र समाजलाई डर धम्की देखाउँदै आतंकित पार्ने गरी गरिएको यस प्रकारको आपराधिक आक्रमणले बहुजातीय, भाषिक, सांस्कृतिक, धार्मिक पहिचान झल्कने, सामाजिक सद्भाव सहित मिलेर बसेको हाम्रो समाजलाई विभाजित गर्ने मोडमा पुर्याएको छ। उक्त कुरा उल्लेख गरिएको छ। सिन्धुलीमा भएको भारतीय कार दुर्घटनामा ज्यान गुमाउने 4 जनाको परिचय खुलेको छ। ज्यान गुमाउनेमा भारतको बिहारका अभिषेक ठाकुर, राकेश कुमार सिंह, मनोज सिंह र गौवर सिंह रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक राजकुमार सिलालले जानकारी दिनुभयो। कारमा रहेका 5 जना मध्ये धर्मेन्द्र कुमार सोनी घाइते हुनु भएको छ। उहाँको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। गैर राति बीपी राजमार्ग अन्तर्गतको सिन्धुलीको कमलामाई नगरपालिका 3 मा कार दुर्घटनामा परेको हो। कार काठमाडौँ आइरहेको थियो। ब्याजदर घटाउने बैंकर्स संघको निर्णयसँगै शेयर बजारमा हरियाली छाएको छ। मंगलबार नेपाल राष्ट्र बैंकले पत्रकार सम्मेलन गर्दै बाह्य क्षेत्र सुविधाजनक अवस्थामा रहेको बताएको छ। राष्ट्र बैंकको उक्त भनाइले आगामी दिनमा कसिलो नीति बिस्तारै खुकुलो बनाउने विश्वास र वैशाख 1 देखि लागू हुने गरी निक्षेपको ब्याजदर घटाउने बैंकर्सको सहमतिले शेयर बजारमा हरियाली छाएको हो। साताको चौथो कारोबारको दिन बुधबार बजार परिसूचक नेप्से 4.93% वृद्धि भएको छ। बुधबार नेप्से 92.23 अङ्कले वृद्धि हुँदा 1963.55 अङ्कमा बन्द भएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित सबै उपसूचकहरूको वृद्धि हुँदा कारोबार रकम पनि बढेको छ।
नेपाली कांग्रेसबाट मन्त्री बन्नेहरूको नाम लगभग टुङ्गोमा पुगेको छ। नेताहरूका अनुसार आज भोलि नै मन्त्री विस्तार गर्ने तयारी रहेको छ। सत्तारूढ दलबीच भएको भागवण्डामा कांग्रेसले 8वटा मन्त्रालय लिने सहमति भएको छ। तर आन्तरिक भागवण्डा नमिलेपछि कांग्रेसले 17 चैतमा 4 जना मन्त्री पठाएको हो। शेखर कोइराला गगन थापा समूहले कम्तीमा 3 मन्त्री पाउनुपर्ने अडान राखेपछि सभापति शेरबहादुर देउवाले आफ्नो समूहका 4 नेतालाई मात्रै मन्त्री बनाउनु भएको थियो। स्रोतका अनुसार थप एउटा मन्त्री लिएर भागवण्डा टुङ्ग्याउने प्रयास भइरहेको छ। अब उपसभापति धनराज गुरुङ, नेताहरू एनपी साउद, मोहन बस्नेत, टिक बहादुर लिम्बू र सुरेन्द्र आचार्य पनि मन्त्री हुनेछन्। साउद र बस्नेत संस्थापन समूहका हुन्। साउद परराष्ट्र मन्त्री बन्ने सम्भावना छ भने बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री दाबी गर्दै आउनु भएको छ। टिक बहादुर लिम्बूलाई कानुन भनिएको छ तर उहाँले त्यसमा रुचि देखाउनु भएको छैन। शेखर गगन समूहले थप एउटा मन्त्री पाउँदा सह महामन्त्री दय, जीवन परियार र बद्री पाण्डे मध्ये 1 जना थिए। स्रोतका अनुसार देउवाले 6-2 को भागवण्डा नगर्दै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सुरुमा केन्द्रीय सदस्य प्रदीप पौडेलका लागि लबिङ गरेका थिए। तर संसदीय दलमा चुनावमा साथ नदिएका प्रदीपलाई मन्त्री बनाउन देउवा भने तयार नदेखिएको जनाइएको छ। नेपाल बार एसोसिएसनले 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएको छ। एसोसिएसनले बुधबार पत्रकार सम्मेलन गर्दै दिएको समय सीमाभित्र पनि प्रधान न्यायाधीश नियुक्ति नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आफूहरूले प्रधानमन्त्री सभामुख लगायतको पटक पटक ध्यान आकर्षण गराउँदा पनि प्रधान न्यायाधीश नियुक्ति नगरेर न्यायपालिकालाई लामो समयसम्म नेतृत्वविहीन बनाएको दावी गर्नुभयो। अब भने त्यो सही नहुने उहाँले बताउनु भएको छ। प्रधान न्यायाधीश छिटो नियुक्ति बारेमा ध्यान आकर्षण गराउन बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफूहरूले दिएको अल्टिमेटम बारे जानकारी गराउने बताउनुभयो। यसैगरी सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिकृष्ण निरौलाले न्यायपालिका सुधारका एजेन्डाहरू अल्पत्र भएकाले पनि कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले पेशी व्यवस्थापन प्रणालीलाई पुनः स्वचालित बनाउन पनि माग गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि विभिन्न अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। दैनिक रूपमा कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएपछि सबै अस्पताललाई तयारी अवस्थामा रहन मन्त्रालयले निर्देशन दिएको हो। भारतमा कोरोना भाइरसको देखिएको नयाँ भेरिएन्ट XBB 1.1% पछिल्लो समयमा नेपालमा पनि देखिन थालेको छ। मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चमनलाल दासले अहिले देखा परेको भेरिएन्ट संक्रामक हुन सक्ने भएकाले पनि तयारी अवस्थामा रहन अस्पताललाई निर्देशन दिएको जानकारी दिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारी कर्मचारीको ट्रेड युनियन खारेज गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीको वक्तव्य उपर धारणा राख्दै उहाँले भन्नुभयो, कर्मचारीको युनियन खारेज गर्ने नीति ल्याउनुहोस्। तपाईहरूलाई हाम्रो हार्दिक स्वागत छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री मोदीले संघीय निजामती विधेयक संसदमा ल्याउने तयारीमा सरकार रहेको बताउनु भएको छ। उहाँका अनुसार संघीय निजामती विधेयक तयार पारेर कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयमा पठाइएको छ। कानून र अर्थ मन्त्रालयको राय प्राप्त भएपछि मन्त्री परिषदबाट स्वीकृति प्राप्त गरेर संसदमा ल्याउने तयारीमा सरकार रहेको संघीय मामिला मन्त्री मोदीले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बालबालिकालाई पहिलेको पछाडि दौडाउन नहुने बताउनु भएको छ। बुधबार ललितपुरको शान्ति विद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले बालबालिकालाई पहिलाको पछाडि दौडाएर चिन्ता थोपार्न नहुने बताउनु भएको हो। उहाँले बालबालिकालाई स्थानीय कक्षामा पहिलो हुनुपर्छ भनेर दबाब दिई चिन्ता दिन नहुने र उनीहरूको मनस्थितिमा नकारात्मक प्रभाव पर्ने बताउनुभयो। बालबालिकाहरूको जीवन रमाइलो छ र जीवनमा अझै धेरै कुराहरू सिक्न बाँकी छ भन्ने कुरा सिकाउन जरुरी रहेको छ उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मलाई त तनाव छ, यसो बच्चालाई हेर्छु, मेरो कक्षा 6मा र 4मा पढ्ने बच्चालाई तनाव छ, होमवर्क नसकेको तनाव छ, कहिले के तनाव। अब त्यो कक्षा 4को बच्चालाई त जीवन भनेको रमाइलो हुन्छ, लफडा भन्दा पनि यो भन्दा पछाडि कुरा सिक्ने धेरै छन्, दौडिने कुरा र सिकाउनु पर्छ, तर दौडदै गर्दा लड्यो भनेर थचक्क बस्नु हुँदैन, फेरि उठाउनु पर्छ भनेर सिकाउनु पर्छ, सधैँ दौडेर फर्स्ट हुनुपर्छ भन्ने सिकाउन हुँदैन, कहिलेकाहीँ सेकेन्ड भए पनि चित्त बुझाउनु पर्छ उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तौसीमा कार्कीले देशव्यापी रूपमा बन्दै गरेका वा निर्माण हुँदै गरेका भवनहरू, होटलहरू, अपार्टमेन्टहरूको वैधानिकता खोजी गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले यसका लागि संसदीय छानबिनको समेत माग गर्नुभएको हो। केही दिन अगाडि ललितपुरको बखुन्डोल हाइटमा निर्माणाधीन समेत अपार्टमेन्ट आसपासका घरहरू भाँसिएका छन्। त्यसको कारण पनि बिना नक्सा पास, बिना EIA एनालाइसिस काम गर्नु
गर्नु रहेको उहाँको दाबी छ। ललितपुरको बकुण्डोल हाइटमा 18 रोपनी जग्गामा 16 तलासम्मको समिट अपार्टमेन्ट बनाइरहँदा बिना नक्सा पास बनाइएका EIA एनालाइसिस बिना स्थानीयको स्वीकृतिमा बन्दै गरेका अर्फुरका घरहरू पूर्ण रूपमा क्षति भएका छन्। भाँसिने क्रम जारी रहेको छ। सांसद कार्कीले भन्नुभयो, उहाँका अनुसार स्थानीयले पटक उजुरी दिँदा पनि अपार्टमेन्ट निर्माणको काम नरोकिएको गुनासो गरेका छन्। विगतमा पनि सांसदमा यो विषयमा कुरा उठेका छन्, तर वैधानिकता प्रक्रिया अगाडि नबढेको भन्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको हो। तीव्र आर्थिक सङ्कटका बीचमा पनि उद्योग व्यवसायले 8 महिनामा 1 खर्ब 12 अर्ब रुपैयाँ बढीको कर्जा उपयोग गरेको देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जा 1 खर्ब 28 अर्ब 18 करोड रुपैयाँ पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 5 खर्ब 22 अर्ब 49 करोड 12.8% बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2079 फागुन मसान्तरमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रभावित कर्जा 3.1% बढेको बैंकले जनाएको छ। 2079 फागुन मसान्तरमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रभावित कर्जामध्ये गैर वित्तीय संस्थागत क्षेत्रबाट प्रभावित भएको कर्जाको अङ्क 64.6% रहेको छ भने व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रभाव भएको कर्जाको अंश 35.4% रहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले बैतडीको झैखेलमा जीव दुर्घटना परि आफन्त गुमाएका पीडितका लागि तत्काल उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकको सुरुमा बोल्दै उहाँले रोजगारीका लागि भारत गएका बझाङका मजदुरहरू सवार जीव दुर्घटनामा परि 6 जनाको ज्यान गएको उल्लेख गर्दै पीडितलाई तत्काल क्षतिपूर्तिको उचित व्यवस्था गर्न गृह मन्त्रालयसँग माग गर्नु भएको हो। चैत 28 गते साँझ जीव दुर्घटना भएको थियो। सम्बन्धित पक्षले उचित क्षतिपूर्ति नदिएपछि पीडित पक्षले अहिले सब समेत बुझेका छैनन्। सांसद जोशीले त्यो समस्या समाधानका लागि पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। 28 गते बेलुका बझाङ जिल्लाबाट भारतमा रोजगारी गर्न गएका मजदुरहरू फर्कँदै गर्दा बझाङवासी दाजुभाइहरू जीव बैतडी जिल्लाको झैले खेलमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। 5 जना घाइते भएका छन्। असाध्यै ठूलो घटना भएको छ। सभामुख महोदय, अहिले पनि पीडित पक्षले आफूलाई न्याय पाउनका लागि क्षतिपूर्तिका लागि बाटोघाटो बन्द गरेर बसेका छन्, उहाँको भनाइ छ। निर्वाचन आयोगले आउँदो वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा संसदको उपचुनावका लागि 6वटा संस्थालाई निर्वाचन पर्यवेक्षण गर्ने अनुमति दिएको छ। निर्वाचन पर्यवेक्षण गर्न अनुमति प्राप्त गर्ने संस्थामा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, अनौपचारिक क्षेत्र सेवा केन्द्र एन्सेक, सुशासन महासंघ नेपाल, विश्व उपभोक्ता महासंघ नेपाल, पूर्व न्यायाधीश फोरम नेपाल र राष्ट्रिय निर्माण मञ्च रहेका छन्। यी संस्थाबाट सम्बन्धित निर्वाचन क्षेत्र खुलाई सिफारिस भइआउने पर्यवेक्षक प्रतिनिधिलाई आयोगबाट तोकिएको ढाँचा अनुमति पत्र दिनेछ। मंगलबार बसेको बैठकले यी 6वटा संस्थालाई निर्वाचन पर्यवेक्षण गर्न अनुमति दिएको हो। पर्यवेक्षणका लागि निर्वाचन आयोगबाट जारी गरेको सूचना बमोजिम पेश भएका 7वटा निवेदनमाथि निर्वाचन पर्यवेक्षण निर्देशिका 2079 बमोजिम 6 संस्थाले आवश्यक प्रक्रिया पूरा गरेको छ। सुनसरीको इनरुवामा अपाङ्ग बालिका उप करणीको आरोपमा पक्राउ परेका व्यक्ति छुटाउनका लागि पीडित पक्षलाई दबाब दिँदै आएको विषय बाहिरिएको छ। इनरुवा 4 को त्यस घटनाका पीडित पक्षका आफन्तले पैसाको प्रलोभन पारेर दिएको मुद्दा फिर्ता लिन दबाब दिने गरेको पीडित पक्षको भनाइ छ। करणीको आरोपमा प्रहरीले संलग्न व्यक्तिलाई पक्राउ गरी कारबाही चलाइसकेको छ। प्रहरी प्रतिवेदनका आधारमा अदालतको प्रतिवादीलाई प्रोपक्षका लागि कारागार चलान समेत गरिएको छ। यद्यपि पीडित परिवारले भने आफूहरूले धाक धम्की खेपिरहनु परेको भन्दै गुनासो गरेका छन्। उनीहरूले पीडक पक्षले आफूहरूलाई मुद्दा फिर्ता लिन धम्की दिँदै आएको बताएका छन्। पीडितहरूको घरमा केही दिन अगाडि आगलागी भएको थियो, जसलाई सुनियोजित दाबी गर्दै पीडित परिवारले भने त्यसपछि भने असुरक्षाको महसुस गरेको जनाएको छ। मुद्दा फिर्ता लिन दिँदै आएको धम्की र आर्थिक प्रलोभनको विषय पीडित परिवारले बाहिर ल्याएको हो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले अब प्रत्येक महिना बक्स अफिस रिपोर्ट सार्वजनिक हुने बताउनु भएको छ। फिल्म वास्तविक व्यावसायिक बाहिर नआएका कारण पनि बक्स अफिस सार्वजनिक गर्न लागेको उहाँले बताउनु भएको हो। चलचित्र कलाकार संघले बुधबार राजधानीमा आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान सहित धन्यवाद तथा बधाई कार्यक्रममा पुग्नुभएका केसीले कुरा गर्दै आगामी महिनाबाट नै बक्स अफिसमा नियमित सार्वजनिक हुने बताउनु भयो। हाम्रो चलचित्र उद्योग भएन भन्छौं, तर चलचित्रको तर्फबाट राज्यका लागि दिनुपर्ने योगदान, ट्याक्स लागत
तिर्न बहाना बनाउँछौँ। केसीले भन्नुभयो बक्स अफिस नियमित गर्छौँ र यो योगदान पनि दिन लगाउँछौँ। बोर्डले मङ्गलबार वर्ष 2079 सार्वजनिक प्रदर्शनमा आएका 132 फिल्मको बक्स अफिस सार्वजनिक गरेको थियो। उक्त रिपोर्ट सार्वजनिक भएपछि बोर्ड तथा अध्यक्ष केसीको विरोध सुरु भएको छ। कतिपयले बक्स अफिसको रिपोर्टसँग आफ्नो फिल्मको व्यवसायीय रिपोर्ट नमिलेको समेत आरोप लगाएका छन्। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले आउँदो हप्ता चीनको भ्रमण गर्नुहुने भएको छ। भ्रमणमा चिनिया समकक्षी सी जिनपिङसँग व्यापार तथा रुस युक्रेन विवादमा चीनको मध्यताबारेमा पनि छलफल हुने भएको छ। 77 वर्षका वामपन्थी नेता लुला आउँदो मङ्गलबार बेइजिङ पुग्ने र शुक्रबार चिनिया राष्ट्रपति शीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको समाचार संस्था एएफपीले जनाएको छ। भेटमा लुलाले युक्रेनमाथि रुसको आक्रमण अन्त्यका लागि मध्यस्थता र वार्ताका लागि आफ्नो प्रस्तावलाई अगाडि बढाउनु हुनेछ। राष्ट्रपतिको रूपमा आफ्नो तेस्रो कार्यकालको 3 महिनापछि लुलाले तेस्रो विदेश भ्रमण गर्न लाग्नु भएको हो। उहाँले यसअगाडि अर्जेन्टिना र अमेरिकाको भ्रमण गरिसक्नु भएको छ। चीन ब्राजिल सबैभन्दा ठूलो व्यापारिक साझेदारी हो। बेइजिङका अधिकारीले पनि ब्राजिललाई आफ्नो रणनीतिक र आर्थिक योजनाको एक प्रमुख शक्तिको रूपमा लिने गरेका छन्। बाल गोपाल महर्जन ए डिभिजन क्लब चर्च बोइज युनाइटेडको प्रशिक्षकमा नियुक्ति भएका छन्। बी डिभिजनको च्याम्पियनसिप बनेर हाल पहिलो पटक शहीद स्मारक ए डिभिजनले खेलिरहेका चर्च बोइजले लिगको बीचमा बुधबार बाल गोपाललाई प्रशिक्षक अनुबन्धन गरेको हो। चर्च बोइजले सामाजिक सञ्जाल फेसबुक मार्फत महर्जनलाई प्रशिक्षक बनाएको छ। यसअगाडि नेपाली मुलुकका अमेरिकन प्रदीप हुमगाईलाई चर्च बोइजले मुख्य प्रशिक्षक नियुक्ति गरेको थियो, तर वर्क परमिट नपाएपछि हुमगाई क्लब छाडेका हुन्। अमगाईले छाडेपछि महर्जनलाई प्रशिक्षक नियुक्ति गरिएको क्लबले जनाएको छ। डिभिजनको डेब्यू सिजनमा उत्कृष्ट प्रदर्शन गरिरहेका चर्च बोइज 3 जित र 4 बराबरीबाट 13 अङ्क जोड्दै अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। बिहिबार दशरथ रङशालामा हुने फ्रेन्ड्स क्लब विरुद्धको खेलबाट बालगोपाल महर्जनले चर्च बोइजको प्रशिक्षण सम्हाल्नेछन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।